शर्माजी हजुरलाई स्वागत छ। धन्यवाद दाइ। के छ कस्तो छ अहिलेको यो माइती घरको बसाइ? ठिकै छ। कहिले काहीँ झगडा पनि हुन्छ होइन? अब भइहाल्छ झगडा त। अब एउटै के भन्छन् र, अब झगडा भए पनि त्यो झगडा भइरहेको कुरा उ गर्नु भएन। खासै म कोहीसँग बोल्न जान्न, मसँग आफै न्यु खोज्दै आउँछन्। न्यु खोज्दै आएपछि मान्छे हो रिस उठ्दैन। अनि मलाई भन्दा नि बच्चालाई भन्छन् कि बच्चालाई भनेको म कसैलाई पनि मन पर्दैन। बरु आमालाई भन्नुहोस् न, बच्चा के दोष? सबैको बच्चा, उनीहरूको बच्चा चाहिँ बच्चा हुने, बच्चा भनेपछि त भगवान्को रूप हो नि। त्यही भएर बच्चाको विषयमा बोलेको भएर रिस उठेको, नत्र उनीहरूसँग झगडा गर्नुपर्ने, लिनुपर्ने, दिनुपर्ने केही पनि छैन। अनि अब यस्तो हो, मैले चाहिँ गृहमन्त्रीको बारेमा बोलेको भएर के बोल्नु भयो तपाईँले? जस्तो कि अब गृहमन्त्रीलाई विरोध गरौँ भन्दै म त विरोध गर्दिनँ, म गर्दिनँ। म विरोध गर्नुपर्छ भनेर नाम चाहिँ खुलाउन, विरोध चाहिँ गरौँ भन्दै। अनि उनीहरूको विरोध गरेर बस्ने गरेँ। म न्याय माग्ने त्यही सरकारसँग आउने, त्यही सरकारको विरोध गरेर मेरो बेइज्जत हुन्न। जुन सरकार हुँदा न्याय माग्न आइन्छ नि, तिनको विरोधै गर्दिनँ म त। विरोध गर्न किन विरोध गर्नु कारण के रहेछ? उहाँले किन उस्काइरहनु भएको छ? खाए अब अरूले उस्काएर बोल्ने। अब आज पनि बिहान पनि तँलाई मार्छौँ काट्छौँ भने छोरा मान्छे सहित छोरी मान्छे सहित म नास्ता खाना गएको पछाडि आएँ, हातपात गरेँ। हातपात त गरेनन्, हातपात गरेको भए मैले पनि जाने थिएँ के गर्नुपर्छ भन्ने बोल्न चाहिँ बोलेको। अनि एउटा लेडिज मान्छेलाई तँलाई माइती घर मण्डला भोलि आएर मार्छु भने रहेछ। ल तँ अभियन्ता भनौ त, अभियन्ताको खोल ओढेको भनौ तँले मलाई आएर मार्नुभन्दा पहिला आएर मार। तँ गृहमन्त्रीको विरोध गरेर बस्ने, प्रधानमन्त्रीको विरोध गरेर बस्ने। तेरो बाबुबाजेको पालामा गृहमन्त्री र प्रधानमन्त्री रोडमा आएर भेट्थे। एयरपोर्टमा जानु न गृहमन्त्री, पुरै हामी हिँड्ने बाटोमा हिँडिरहेको थिएँ। पहिलाको जमानामा गृहमन्त्री अर्को आउँदाखेरि हामीले बाटो छेकेर बस्नु पर्थ्यो क्या। हामी 1-2 घन्टासम्म यहीँ कति जाम हुन्थ्यो। हामी यहीँ बस्दा पनि गृहमन्त्री प्रधानमन्त्री हिँड्दा कति बाटो हुन्थ्यो, बन्द हुन्थ्यो। अनि मैले विरोध गर्नुपर्छ छ र? बरु भोलि मलाई न्याय नदिनु होला, म न्याय नदिए पनि उठेर जान्छु क्या। म विरोध म गर्दिनँ। किन विरोध गर्ने? म विरोधै गर्दिनँ। न मलाई गृहमन्त्रीले मारेको, न मलाई प्रधानमन्त्रीले मारेको, न मलाई रविलाल दाइले मारेको। म ज्वाला दिदीको त पहिल्यैदेखि सपोर्ट हो। मलाई कसैले मारेको छैन, म किन विरोध गर्ने? म विरोधै गर्दिनँ। ल बरु मलाई आएर मारोस्, तँलाई सुर्खेत गयो भने मान्छे लाउँछु भनेको छ नि, लगाएर देखाओस् त, लगाएर देखाओस् न। एकचोटि मान्छेलाई ए माइती घर मण्डल आएर छोएर देखाओस् न। अनि नक्कली पीडित गरे, कस्तोलाई नक्कली पीडित भन्छ? जो अर्का बुढालाई फसाउँदै हिँड्ने नक्कली पीडित, म बच्चा बोकेको नक्कली पीडित भए? त्यस्ता भने तिनी अर्कालाई जज गर्ने न्यायाधीश हुन् तिनी आइमाईहरू। अनि तपाईँले चाहिँ गृहमन्त्रीले यति माया गर्नुपर्छ, तर गृहमन्त्री आएर तपाईँलाई भेटिसक्यो हो, तपाईँहरू पनि किन ननिस्क्यो यहाँ? होइन, मैले के भने भने त्यो दिन चाहिँ अर्कोचोटि वार्तामा बसौँला अनि भन्ने कुरा भएर मैले गृहमन्त्रीलाई भेटेँ त उठ्छु भनेको छु। तपाईँको मेडाबाट मैले गृहमन्त्रीलाई भेटेँ भने कुरा भएपछि उठ्छु भन्ने कुरा भयो नि त। किन यहीँ बसिराख्ने? हाम्रो घर होइन, यो जग्गा होइन, यो बाटो हो। हामीले रोकेर अझ गाडी हिँड्न, अर्को हिँड्न अलिक बन्द भएको छ नि। हाम्रो घर होइन, हामी किन न्याय माग्ने हो? न्याय दिन बित्तिकै जुरुक्कै उठेर जाने हो? किन काम गर्ने कर्मचारीलाई, मन्त्रीहरूलाई अप्ठ्यारो बनाएर हामी रोडमा बस्ने होइन, काम गरेको छैनन् भन्छन् र? त्यो भनेर हामी यहाँ बस्ने होइन। अनि गृहमन्त्रीलाई विरोध गर्नु, तपाईँलाई उस्काहट गर्ने के विषयमा तपाईँलाई उस्काहट गरिरहेछन् ती मानिसहरूले? कहिले तेरो काम गर्दैनन्, कहिले के गर्दैनन् भनेर बन्द गरे। काम गर म मेरो काम गर्दै आएनन् गरे। अब तेरो बाबुको जन्म दर्ता बनाए नि विरोध गरेर म किन गर्छु? गर्दिनँ। एक न एक दिन त कानुन बन्ला नि त। आमाको नामबाट बन्ने पनि जन्म दर्ता बनाउला नि त। भर्खर आज कानुन नै भएन, बनाउला नि। बनाएपछि बनाउँछु जन्म दर्ता। त्यो आधारले तपाईँलाई चाहिँ विरोध गर भनेर चाहिँ भनिरहेछन्। अरू केही छ कारणहरू? अरू केही भन्दैनन्। अब माइती घर मण्डललाई किन बसेस गरे? तिमीहरू बसेर गरे, अरू विरोध नगर्ने। अब माइती घर मण्डललाई अब भोलि मार्न आउँछु भनेको छ नि। कतै मार्न आउने? कतै मार्न आउने तपाईँलाई? नाम चाहिँ भन्दिनँ, मार्न चाहिँ आउँछु भनेको छ नि। हाम्रो ग्रुपै आउँछौँ अभियन्ता गरे। अभियन्ताको खोल ओढेर विदेशीको डलर खाएर। अनि त्यहाँबाट मलाई फिकमेन दाइले चाहिँ म पैसा चाहिँ हालिदिनु भएको थियो। आधा पैसा हालेर मैले आफूले मोबाइल किनेको। हजुर। अनि पैसा हालेर मैले मोबाइल किनेँ। फिकमेनको दुनियाँको सहयोग खाएर गरे। गृहमन्त्रीको विषय मलाई मोबाइल किन बहिनी, मसँग मोबाइल थिएन, किन भनेर दिनुभएको। मैले कसैको विरोध गरेर पैसा दिनुभएको होइन। मेरो मोबाइलै थिएन, म कसको विरोध गर्न जान्छु? मसँग बिग्रेको फुटेको मोबाइल थियो, यो यस्तो मोबाइल थियो, यो चल्दैन खासै, यस्तो फुटेको मोबाइल थियो। मैले हिजो अर्को मोबाइल ल्याएँ। अनि म तिनीहरूको विरोध गर्न बसेँ, तिनीहरूको कुरा सिक्न मेरो मोबाइलबाट बस्यो र। मैले पुरानै किन्न चाहियो, मलाई आइफोन चाहियो होइन।
चलाउने भए हुन्छ मलाई अर्को जस्तो आइफोन म त्यो ठुलो बडा हो मेरो बाबुआमाले सपोर्ट गरेनन् किन भन्दिनँ मेरो बाबुआमा पनि भोलि लड्न चाह्यो भने म तलमाथि भयो नि मेरो बाबुआमा पनि लड्न आउँदैनन् नि अनि तेरो बाबुआमा आएनन् गरे भनेर त्यस्तो भने मेरो बाबुआमा छन् मेरो दिदीबहिनी हुनुहुन्छ मेरो आफन्त हुनुहुन्छ उनीहरू जस्तो छैन मेरो आफन्त अन्याय विरुद्धमा लड्नुपर्छ भन्ने कुरा हो अनि गएर तेरो आफन्त कोही आएन तेरो औकात के छ मेरो औकात खोज्नु पर्दैन उनीहरूभन्दा त कति औकात भएको मान्छे हो उनीहरू जस्तो कसैलाई मैले कसैको बुढालाई फसाएर आएको छु कसैको केही गरेर आएको छु कसैको घर लुटेर आएको छु र अनि मलाई गृहमन्त्री किन विरोध गर्नु पर्यो के गृहमन्त्री हिजो त्यत्रो मान्छेले आन्दोलन गर्दा पनि त्यहाँ मिलाएर कति सहजै वातावरणले गृहमन्त्री आउन सक्नुभयो के त्यही नै हाम्रो लागि ठुलो कुरा हो अब गृहमन्त्रीको काम पछिल्लो समय तपाईँले कसरी हेरिरहनु भएको छ तपाईँ मलाई त गृहमन्त्री काममै मन पर्यो त नि मैले सपोर्ट गरेँ आउँ त तराईमा गएर उहाँले चाहिँ साम्य बनाएर आउनुभयो त्यही त भन्छ मलाई दिदी भन्नुहुन्छ भाइले त्यतिसम्म गरेको हामीलाई खुसी लाग्छ के अहिले हामीले त्यति पाउने त्यतिसम्म पाउनुपर्छ भन्ने कुरा हो के म पहिला एमालेको काङ्ग्रेसको सबैको सरकार हुँदा म यहाँ बसेको अहिले होइन यो यस्तो जबरजस्ती करानीको मुद्दा भनेर खुलेर आउन सक्यो नि त्यो सुरुमा आरती दिदी हो यहाँ यो गर्ने चाहिँ आरती दिदीले हो त्यसपछि मेरो चाहिँ शरीर बन्धको मुद्दा हो बेचबिखन तथा शरीर बन्धको मुद्दा हो उनीहरू चाहिँ बलात्कारको मुद्दा हालेर आउने गरे पहिला मुद्दा शर्मिलाले के हालेछ भने डिटेल बुझेर आऊ पुलिससँग मुद्दाको थाहा छैन अनि ठुलो कुरा मुद्दा शर्मिलाले के हालेछ भन्ने कुरा अलिकति बुझेर आऊ मसँग बोल्नुभन्दा मैले कसैलाई त्यो मुद्दा हालेर आउँछु भने नि बच्चाको अधिकारको लागि आएको तिनीहरू जस्तो घर गाडी पैसा चाहिएर बार्गेनिङ गर्न आएको होइन चाहिन्छ भने त्यसलाई दिन सक्छु मलाई कसैको मेरो छोरालाई पनि दिनु पर्दैन मैले भोलि आफैले कमाएर मेरो छोरालाई ठाउँमा बनाउन सक्छु तर मेरो छोराको जन्म दर्ता बन्नु पर्यो नागरिकता बन्नु पर्यो त्यति हो होइन हुन्छ भन्ने कुरा गर्नुभएको छ हामी यो कानुन बनाउँछु भन्ने कुरा गर्नुभयो त्यो बनाएर पछि बन्छ भने ठुलो हुन्जेसम्म बनाओस् भन्ने कुरा हो क्या अहिले नबने पनि त ठुलो भयो भने मेरो छोराले पढ्न पाओस् लेख्न पाओस् मेरो छोरा नै सम्पत्ति हो क्या बच्चा नै सम्पत्ति होइन आमाको लागि अझ मेरो बच्चालाई सहित गाली गर्ने के बच्चा सडकमा राखेर मागी गरे तपाईँहरूको मिडियाबाट कहिले मलाई सहयोग गर्नु भनेर मैले मागेको छु मैले कहिले सहयोग दिनु भनेको छु कोहीसँग यहाँ आउने भेट्न आउने मान्छेले पनि मैले सहयोग मागेको छु म मेरो छोराको लागि सहयोग माग्न आएको होइन मेरो छोराको जन्म दर्ता माग्न आएको उनीहरू जस्तो अरूबाट पैसा खाएर यहाँ बोल्न आउने मान्छे पढेन म न म कसैको नेताको बारेमा बोल्न आउने न कसैको मैले काम देखेर सपोर्ट गरेँ शर्माजी यो बच्चालाई तपाईँ आफै चाहिँ कसरी यो जीविकोपार्जन गरिरहनु भएको छ मेरो यस्तो कुरा जनताको यो एउटा जिज्ञासा पनि हो हैन मेरो मम्मीहरुको दुःख साथ बसिरहनु भएको छ हैन दाइ मेरो मम्मीको पसल छ अहिले चाहिँ पैसा अलि दिनुहुन्न कम दिनुहुन्छ मेरो आफ्नै मम्मीहरुले पसल गर्छन् किन मेरो मम्मीहरुको स्याउको व्यापार पनि छ अनि पसल पनि छ गाउँमा बुझ्नु भयो नि पसल पनि छ अब दाइ भाइले नदिए पनि आमा चाहिँ महान हुन्छ जसको आमा पनि बच्चा बच्चीलाई लुकाएर पनि पैसा दिन्छ मेरो अहिलेसम्म खर्च मम्मीले दिनु भएको छ किन नभन्नी आफ्नै मम्मीले पैसा पठाइदिनु भएको छ अनि मेरो अस्ति नै त्यो फिक्मेन दाइले मोबाइल किनेको त्यही भयो अनि आफ्नो बाबुआमाले पनि सपोर्ट गर्छन् सपोर्ट नगरेको भए त म रोडमै आउन सक्दिनँ किन पछाडि ब्याक सपोर्ट नहुने आफ्नो बाबुआमाको ब्याक सपोर्ट नभए कोही रोडमा आउँछ अनि तपाईँ घरमै बसेर पनि यो न्यायको तपाईँले लडाइँ लड्न सक्नुहुन्न र तपाईँ हैन मैले त यस्तो सबै कुरा बुझिसकेको एउटा सक्षम महिला हुनुहुन्छ नारी हुनुहुन्छ हैन तपाईँ गृहमन्त्रीसँग तपाईँसँग सिधै कन्ट्याक्ट गर्ने क्षमता पनि तपाईँसँग एक्सेस पनि छ हैन म चाहिँ बसे गृहमन्त्रीलाई नभेटेपछि म रोडमा आएपछि भेट्न सकिन्छ कि भनेर मात्रै बसेको म विरोधै गर्ने हैन म एकचोटि भेटेँ अर्कोचोटि चाहिँ त्योचोटि चाहिँ हाम्रो वार्ता चाहिँ भएन हैन जानुभयो उहाँ चाहिँ आफ्नै मिटिङमा हुनुहुन्थ्यो एक थोरै भेट भएको थियो अर्को मान्छे थियो अनि म भेटेपछि जान्छु भने त म गृहमन्त्रीलाई भेटेपछि म उठेर जान्छु के तपाईँले किन जानुभयो किन गर्नु भएन भन्दिनँ म आफै गएर मैले आफैले व्यवसाय गर्छु तपाईँहरू बारबार बनेछु म यहाँ गरेर खान नसकेर आएको होइन माग्न आएन शर्माजी यहाँबाट त एकदमै नजिक छ त सिंहदरबार लगभग तपाईँ त दुई तिन पाइलामै पुगिन्छ त किन जानु भएन हजुर म एकचोटि गएको थिएँ गृहमन्त्री हुनुहुन्थेन किन यस्तो कुरा आउनु भनेपछि जानुपर्छ कि त्यहाँ गएर पुलिसलाई पनि दुःख दिनु भएन नि त हाम्रै दाजुभाइ होइन पुलिस पनि किन हाम्रै दाजुभाइ हो पुलिस पनि त्यहाँ गए पनि लछार पछार हुन्छ कपडा च्यातिन्छ सानो बच्चा छ अनि हामीलाई हातपात हुने उनीहरूसँग नराम्रो हुने होइन नि त होइन एकचोटि गएको बेला शान्ति सुरक्षाको लागि गएको त्यहाँदेखि चाहिँ त्यस्तो भएको छैन शान्ति सुरक्षाको शान्ति सुरक्षा गरिदिनु पर्यो भनेर गएको थिएँ अब हुन्छ भनेपछि म फर्केर आएको हुन्छ भनेपछि वहीँ बस्ने होइन नि त त्यो विरोध गर्ने ठाउँ होइन नि त अब यो न्याय त यहाँ पीडितहरूले कहिलेसम्म पाउन सक्छन् तपाईँको विचारमा के छ
अब एकचोटि चाहिँ गृहमन्त्रीले भेट्ने चाहिँ कुरा गर्नुभएको रहेछ सबैसँग एकचोटि भेटेर यहाँ के गर्नुहुन्छ अब यस्तो कुरा हो उठ्न चाहिँ उठ्नुपर्छ किन होइन यो ठाउँ पनि विरोध गरेर अरू मान्छे आउँछ अनि म त आएको त एक महिना थोरै बढी भएको छ धेरै भएको यहाँ कति महिनादेखि बसिरहेको छ अरू साथीहरू खै अरूको कति महिनादेखि बसेका छन् मलाई अरूको विषयमा नसोध्नु म अरूको चासो राख्दिनँ उनीहरूको चासो राख्ने विषय पनि होइन आफ्नो विषयमा राख्नुपर्छ तपाईँ दिनहुँ चाहिँ यो सरकारको विरुद्धमा नाराबाजी लगाएको देखिन्छ अन्तर्वार्ता गरेको देखिन्छ तपाईँ चाहिँ प्रशंसा गरिरहेको देखिएको छ यसलाई चाहिँ कसरी तपाईँलाई के लाग्छ मनमा अरूको विषय होइन अरू किन विरोध गर्नु पर्यो कि हेर न 4-5 वर्ष हेर भन्दैछु त हामी पनि 4-5 वर्ष हेर्ने हो के 5 वर्ष मात्र हो अनि हेर न 5 वर्षसम्म त पहिला सरकार हुँदा हामीले कति दुःख पाएको 5 महिना अत्तालिसके किन 5 महिना हतार लिनु पर्यो के छ र हतार न गृहमन्त्रीले गएर तिनवटा कपडा धोइदिनु पर्ने भाडा धोइदिनु पर्ने त्यत्रो काम गर्यो त तराईवासी मिलाएर आए न कपडा धोए भाडा माझे प्रधानमन्त्री गृहमन्त्रीले भाडा धोए कपडा धोए मात्रै सुख पाउने हो नि दिनहुँ चाहिँ विरोध किन भन्छ तपाईँको विचार आफ्नो विचार छ कि छैन तपाईँको खाना नपाएर धारणा अब उनीहरूको बाहरूले दिन्थ्यो होला अलिअलि खान्थ्यो होला खाना नपाएर विरोध गर्ने पहिला केही खाइरहेको थियो त्यो चाहिँ रोकियो त्यही रोकेर त रोकेर अनि यहाँ सडकमा आए हजुर कस्ता कस्ता मान्छे तपाईँले चाहिँ यहाँ यो सरकारको विरोध गरेको तपाईँले देख्नुहुन्छ म त अब खास चाहिँ राम्रो मान्छेले त विरोध गरेर देख्दिनँ किन होइन राम्रो मान्छे अब आएर अब अलिकति राम्रो मान्छेले चाहिँ विरोध गर्दैन कि बुझेको मान्छेले हेरौँ भन्छ 4-5 वर्ष केही नभने पनि अब विरोध गरेर के पाइन्छ ल भन्नु केही पाए तिनीहरूले विरोध गरेर उल्टो आफैले गाली पाउने विरोध गरेर केही पाइन्छ के हारेका पार्टीहरू पुराना दलहरूले विरोध गरेको देख्नुहुन्छ मैले त कति देखा हुन्छु अब देखेर के गर्ने के भन्छन् उनीहरूले त्यो विरोध गर्दा चाहिँ कस्ता कुरा सुन्नुहुन्छ तपाईँ कानमा कसरी ठोकिन्छ अब मलाई चाहिँ त्यो तिनीहरूले बोलेको शब्द चाहिँ बोल्दिनँ किन म आफ्नो सपोर्ट गरेको मान्छेको त्यो शब्द चाहिँ उनीहरूले बोले तर यस्तो बोल्न चाहिँ राम्रो कुरा होइन अब उनीहरूकै घरमा गएर पहिलाको मान्छेले के तिनीहरूको घरमा गएर कपडा धोइदिने भाडा माझिदिने गराएको थियो भन्दै यही बाटोमा कति जाम हुन्थ्यो कि म यही बस्दाखेरि म यही बस्दै बाबु पेटमा हुँदाखेरि मैले त कति देखाएको छु म नयाँ अहिले भर्खर आएको पीडित पनि होइन नि त पुरानैदेखि अनि फेरि तपाईँभन्दा त फेरि पानी पनि डुबान भएको पनि देख्नु भयो त्यो त देखेँ त्यो त यस्तो कुरा हो क्या त्यो पानी डुबान त पहिला पनि त हुन्थ्यो अहिले मात्रै त भयो अहिले मात्रै के नयाँ सरकार आएर पानी डुबान गर्दै आएर त्यहाँ भल ल्याएर हालिदिया होइन नि त पहिला पनि त हुन्थ्यो कि नयाँ सरकारले आएर भल त्यही हालिदिया हो र पहिला हुन्थ्यो अहिले त अलिक बढी होइन अहिले त होइन बनाउँछ नगरपालिका त डेली आएर सफा गरेर अहिले त गरे भन्नु भएन कि अब गर्छ भन्नु पर्यो तपाईँले होइन त्यो त गर्नु पर्यो नि के गर्नु पर्यो भन्नु न नभए तपाईँ घरै आउनु पर्यो न बनाइराख्नु भएको त त्यत्रो पुलिस दाजुभाइ खटिराख्नु भएको यस्तो कुरा हो क्या त्यो पुलिस दाजुभाइ खटेर गरिराख्नु भएको त नगरपालिका पनि त आउनु भएको छ त आउनु भएको छैन सफा गरिराख्नु भएको त यहाँ कत्रो फोहोर थियो सबै सफा गरिराख्नु अझ के घर जाने त घर कसैले बोलाएन उहाँहरूले न्याय दिनु पर्यो भन्ने कुरा मात्र होइन न्याय दिनुहुन्छ त दिनुभएको त त्यत्रो मधेसमा गएर आन्दोलन हुँदा त मिलाएर आउनुभयो न्याय नदिनु भन्ने कुरा छ र ल आफै सोच्नु न बिचरा हिजो आउनु भएको थियो प्लेनमा बुझे आफ्नै सुटकेस बोकेर आउनु भएको थियो पहिलाको नेताले कोट पनि बोकिदिनु पर्ने चप्पल पनि बोकिदिनु पर्ने चस्मा पनि बोकिदिनु पर्ने जुत्ता पनि बोकिदिनु पर्थ्यो तर एयरपोर्टमा स्टोनबाजी देखाएर कि अहिलेको सरकारले स्टोनबाजी देखायो हामी बस्दा पहिला गृहमन्त्री आउनुहुन्थ्यो म यत्रो वर्ष भइसक्यो मेरो इमेल बाहिर गर्नु कुनै गृहमन्त्री आउनुहुन्थ्यो उहाँ त आउनु भयो नि त स्ट्यान्डबाजी गरेको होइन कसलाई स्ट्यान्डबाजी गर्यो भन्ने हेर्नुहोस् त सुनसरीमा त्यत्रो घटना भयो त्यत्रो घटना हुँदाखेरि गृहमन्त्री आफै उपस्थिति हुँदाखेरि एक निन्द्रा पनि सुतेको छैन भन्दाखेरि सरकारले चालेको कदममा रणनीति अरूले मचायो तर स्टोनबाज धेरै भयो यो जनतालाई एकदम भ्रम पार्नको निम्ति सुदन किराँतीले सुदन गुरुङले यस्तो गरे भनेर आयो के फेरि हैन त्यो भन्ने को एमालेका कांग्रेसका झोले तपाईँ त्यो दिन भएको छ नि उहाँले त भनिरहनु भएको छ त यो त स्टोनबाज भइरहेको छ गर्न नसक्ने अर्कालाई भन्ने त्यही त हो आफू गर्न सक्नु परेन आफूले के गर्न सके एउटा माखो मार्ने र गृहमन्त्रीलाई भन्ने हो जाऊ माखो मारेर देखा भन्नु न भन्ने के देख्नुभयो न तपाईले ज्ञानेन्द्र साईले कतिसम्म भने यो सरकार टिओबीको नाइके छ भने दुर्गा प्रसाईले त हिजो हेर्नुपर्छ त्यो दुर्गा प्रसाईले त हिजो त टिओबीको नाइके यिनीहरू यो पुरा के गर्यो भनेर भण्डाफोर गरे यो अब यो सरकार दसैँ तिहार पछि त यो कामै छैन 7 ठाउँमा टुक्रिन्छ भने त यो सरकारलाई त्यो विरोध नै आफूले केही अल्दोसम्म सपोर्ट गरेका छन् कसैलाई के अरे दुर्गा प्रसाईले
एकचोटि म भेट्न जाँदा 3-4 दिन भेटेन यत्रो पेट बोकेर लगेको मान्छे सपोर्ट गर्थ्यो भने मलाई पनि गर्नु पर्दैन हैन त दुर्गा प्रसाद त दुखी पीडित गरिबहरुको निम्ति कति समय त्यो गेटमा कुरेर बसा मलाई भेट्नु भयो म पनि पीडित होइन म यत्रो पेट लगेर जाँदा मलाई भेट्नु भयो हैन तपाईँ पीडितमा पनि अर्को पीडित पर्नु भरे के उहाँले त भनेको जब अनि अर्का खाएर तिन्नु पर्दैन अनि त्यो विरोध गर्ने अर्का खाएपछि हग्नु पर्छ मैले पनि खाए भने तिर्नु पर्छ के सरकारले सबै ठेका लग्या अर्का खा तिर्नु तिनका बाले पनि तिर्नु पर्ने हो दुर्गा प्रसादको बाले पनि तिर्नु पर्छ भन्नुभयो तिर्नु पर्छ किन पैसा नतिर्नु पर्ने पैसा खायो भने मैले खाए भने तिर्नु पर्छ तपाईँ भेट्न नपाएपछि तपाईलाई यो आक्रोश आयो हैन आकाश पहिला पनि म भेट्नै चाहन्न मलाई भेट्न एकचोटि काम त्यो म एउटा दिदीलाई लगेर त्यही पनि भेट्न नपाएको म आफ्नो काममा त जाने किन जाने आफ्नो काममा आफै लड्ने हो किन तिनलाई ठुलो मान्छे अभियन्ता बनाइदिने हाम्रो विषयमा बोल्ने अनि हामी अभियन्ता हामीले न्याय दिउँ भन्ने आफै लड्ने हो अर्कालाई अभियन्ता बनाएर छेउमा ल्याएर डोर्याएर बन्ने होइन ए भनेपछि दुर्गा प्रसाद आफू चाहिँ पछाडि बसेर अरूलाई भित्र के अब आगोमा झोस्ने काम चाहिँ दुर्गा प्रसादले गर्यो भन्न खोज्नु भयो तपाईँले अभियन्ता बनेर सबै त्यस्तै हो क्या अरूको विषयमा बोल्छ नि आफ्नो विषयमा बोल अरूको विषयमा बोलेर अभियन्ता बनेर काम केही छाडा पुलिस प्रशासन हुन् तिनीहरू कि न्यायाधीश हुन न्याय दिने कोही सरकार डरायो रे सरकार डरायो लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइएन भन्छ त के बोल्न पाएन बोल्ने साथै समय अब रिहाई गर्यो भन्न थालिसक्यो हेर्नुहोस् ल रिहाई गर्यो भने अदालतले गर्ने हो कि यिनीहरूले गर्ने हो र अदालतभन्दा ठुलो कोही पनि होइन अदालतभन्दा ठुलो म पनि होइन म कि न्यायाधीश हो र ठुलो अदालतले गरेको फैसला कसैले पनि गर्न सकिन्न तर सुनसरीको घटनालाई कसरी हेर्नु भएको छ तपाईँले सुनसरीमा जुन भयो नि यो धर्मको विषयमा पछिल्लो समयमा हिन्दू र मुस्लिम बिचको द्वन्द्व नै भइसकेको अवस्था थियो हैन त्यत्रो 4-4जनाले एउटा ज्यान गुमाउनु पर्ने अवस्था आयो गृहमन्त्री आफै त्यो ठाउँमा पुग्नुभयो बालेन शाह हैन एउटा सम्बोधन गर्नुभयो एउटा खोपीमा राखेको देउता जस्तो भगवान जस्तो भए बालेन शाह निक्लिएनन् पीडितको पक्षमा बोलेनन् गरिबको पक्षमा बोलेनन् भनिरहेको छ फेरि तपाईँ पीडित भन्नुभएको छ सरकारले तपाईँको कुरा सुन्यो भने यो सरकार पनि तपाईँको मात्रै कुरा सुन्ने सरकार बन्यो कि क्या हो हैन अरूको सुने हैन र त्यो त्यत्रो सुनसरीको घटना गयो त्यो 4-4 मर्या ठाउँ त्यति गर्दैछि अनि ल अब के गर्नु पर्यो तपाईलाई भन्नु त तपाईलाई के गर्दैछि चित्त बुझ्छ ल भन्नु न सरकारले गर्नुपर्ने होला नि त अब भात दिनुपर्ने होला चामल दिनुपर्ने होला ग्यास दिनुपर्ने हो कि के हो खास गरी भाडासँग धोइदिने ग्यास चामल दिने पनि ठेका लगाएको छ र सबै गरिदिने काम त गर्दैछ त पुरै ग्यास चामल भाडा दिएपछि भयो ग्यास चामल माग्ने र भाडा आफूले पनि कमाउन सक्नुपर्छ सरकारसँगै खाँचो थापेर बस्ने हो र सरकारले गर्न सकेन रे अब सरेन्डर गर्दै हुन्छ भनेर मागिसक्यो त देख्नु भएन तपाईँले सरेन्डर गरे यो सरकारले सरेन्डर गर्यो 2/3 सरकारले काम गर्न सकेन केही गर्न सकेन माखो मार्न सकेन अब सरेन्डर गरेर सुम्पिदिए हुन्छ हामीलाई भनिसक्यो त अनि पहिलाकोले के माखो मारे पहिलाकोले के गरेथे देख्नु भएन टनल बनाए त्यसपछि टावर खडा गरे त्यत्रो काम गरे देख्नु भएन तपाईँले रोडहरू त्यत्रो बनाए धरारा बनाए सेतो टावर बनाए भन्छ नि त फेरि गरे त्यही त सबै गरे आफ्नो पार्टीको छानी पैसा दिए भन्नु न तपाईले त्यस्तो आरोप लाउनु मिल्दैन त्यो त प्रमाण छ हामी त्यस्तो आरोप लाउनु मिल्दैन के आरोप लाएन यही बसेको पीडितलाई सिडिओ कार्यालय लगेर 5-5 लाख रुपैयाँ दिएको हामी यही छौं हामी यही बसेको एमएलए सरकार हुँदा कुन सपोर्ट गर्छ त्यसलाई लगेर 5 लाख रुपैयाँ दिएर पठाउन् एमएलए माथि किन यसरी खनिनु भयो तपाई छ त प्रमाण नभए मसँगै बस्ने मान्छेलाई पैसा दिएछ एमएलएले मसँग त प्रमाण भएर बोलेको किन भन्ने नाम चाहिँ तोक्दिनु पर्यो र जोलाई दिए पनि दिए त आफै खोज्नु न यो पछिल्लो समयमा सरकार गएको 4 महिना भयो हैन सरकार बनेको लगभग 4 महिना 5 महिना भइसक्यो तर यो सरकारले माखो मार्न सकेन केही पनि गर्न सकेन भनिरहेको छ नि त महँगी त्यतिकै बढिरहेको छ न सुकुम्बासीले लाल पूर्जा पाए न सुकुम्बासीले खाना बस्न लाउन पाए न सुकुम्बासीको केही भएन यहाँनिर भनिरहेको छ नि त्यसलाई कसरी हेर्नुहुन्छ तपाईले यस्तो कुरा हो क्या सुकुम्बासीले के हाम्रो घरै जग्गा हैन हामी बसेका त छौं हाम्रो आमा छोरा केही छ हामी बसेका त छौं ल हाम्रो आमा छोराको केही छ ल हामी पनि सुकुम्बासी हामीलाई पनि घर चाहियो भने तपाईहरु पनि त सुकुम्बासी हो तपाईहरु पनि त काठमाडौँमा घर छैन भाडामा बस्नु भा नागरिकता भएको मान्छे एउटा ठाउँ घर छ जग्गा पनि छ तर 100 दिन हुँदा पनि 100 दिन हुँदा नि सरकारले केही गर्न सकेन न सुकुम्बासीलाई न्याय दिन सकेन न लाल पूर्जा दिन सकेन भनेर आज माइती घरमा आन्दोलन भइरहेको छ हेर्नुस् मेरो जो छोराको जन्म दर्ता छैन मेरो छोरा सुकुम्बासी हो अरु पनि त नागरिकता जन्म दर्ता नभएको सुकुम्बासी नागरिकता जन्म दर्ता छ भने पुर्ख्यौली सम्पत्ति छ मेरो पनि जन्म नागरिकता छ भने मेरो बाबुबाजुको काहीँ न काहीँ सम्पत्ति छ के बुझ्नुभयो मेरो बाबुबाजुको सम्पत्ति काहीँ न काहीँ छ
भनेपछि सरकार के अब के उदो कतिले भन्छन् कि सरकार चाहिँ अब उदो नीतितिर फर्किसकेको छ, तलतिर फर्किसकेको छ, केही गर्नु सके छैन भन्छन् त। के गरिदिनु पर्यो भन्नु न, के गरिदिनु पर्यो? त्यही त पनि लुका भाडा धोइदिने, ग्यास चुलो उचालिदिने, घर घर गए त्यही मात्रै शान्ति हुने यिनीहरू कि पहिला सरकारले ग्यास चुलो भाडा उचालिदिन्थ्यो तिनीहरूका? घर घरमा पाइप लगेको, ग्यास लगिदिएको, अनि जाँच भएको त्यत्रो थाहा छैन तपाईँलाई? त्यो राति सुत्या बेला सपनामा केपी बाले सबै पुर्याइदिएको थिए फेरि तपाईँलाई थाहा रहेछ त? अनि फेरि सबै पुगेछ त? अनि फेरि ग्यास चुलो आएर त्यही भएर त अहिले यहाँ केही गर्नु पर्दैन। त्यही भएर त पहिलेको सरकारको केस पनि अहिले आउँछ। पहिले सरकार हुँदाखेरि भएको केस अहिले त्यही भएर माइती घरमा लस्करै लाग्छ। अहिलेको सरकारले न्याय दिन्छ भने माग्दैछन्। भनेपछि अहिले पछिल्लो समयमा हेर्नुहोस् न, माइती घरमा कति धेरै मान्छेहरू आएका छन्, सिंहदरबारमा पुगेका छन्। अहिले त हेर्नुहोस् जे गरे पनि सरकारले गरिदिनु पर्यो अरे कि। अहिले त बाउ छोराको झगडा पर्छ, सरकारले हेरिदिनु पर्ने, बुढाबुढीको झगडा पर्छ, सरकारले हेरिदिनु पर्ने, आमा छोराको झगडा पर्छ, सरकारले हेरिदिनु पर्ने, घर भाडा तिर्नु पर्छ, सरकारले हेरिदिनु पर्ने, घर भाडा खोज्छ, सरकारले हेरिदिनु पर्ने, गोलभेडाको भाउ कम्ती हुन्छ, सरकारले हेरिदिनु पर्ने, काँक्रोको भाउ कम्ती हुन्छ, सरकारले लिनु पर्ने, मलको जिम्मा सरकारले लिदिनु पर्ने। के साह्रो यो सरकारले सबै जिम्मा लिदिनु पर्छ, सरकारले दिए हुन्छ त? अहिलेको सरकारलाई हेपेका हुन्, यिनलाई भाटा हान्न पठाउनु पर्छ, पुलिस ल्याएर ठिक हुन्छन्। त्यस्तो भन्नु मिल्दैन सरकारले त। के सरकारले मैले पनि त्यो गरेर भाटाले हान्नुपर्छ। हेपेका हुन् अहिलेको सरकारलाई, के कुरा गर्नु भएको? भनेपछि यिनीहरू पीडित होइनन्, आफै पनि पीडित हुनुहुन्छ। ल भन्नु न, मेरो पनि बिक्री भएन त के गर्ने त? सरकारलाई विरोध गरेर हुन्छ र? भनेपछि अहिलेको पछिल्लो समयमा अहिले जति पनि पीडित आएकाहरू हुनुहुन्छ सरकारलाई हेर्नको निम्ति आयो। अब पहिला पुरानो सरकारले बिगारेको अहिले सुधार कहाँबाट हुन्छ? पहिले सबै कानुन त पहिलेको सरकारले बनाउनु, त पहिलेका बाले बनाउनु, नयाँ अहिले फेरि आसन न्याय दिए छैनन्। पुरानै कानुन छ, पुरानै कहाँबाट न्याय दिने हुन्? भनेपछि कानुनमै समस्या छ भन्नु खोज्नु भयो तपाईँले? कानुनमै त समस्या छ, पहिलेकै सरकारले बनाएको कानुन छ ल भन्नु न। कि अहिले हिजो आउने बित्तिकै आज कानुन तयार गरेर पास गरिसकेका छन् अनि विरोध गर्ने? पुरानै उहाँहरूकै बाले बनाएको सरकार हो भन्नु। अब के हुन्छ ल भन्नुहोस् त तपाईँले? अब यो सरकार कतिले भन्नु, तपाईँ भन्नुहुन्छ सरकारले धेरै राम्रो काम गरिरहेको छ, सरकार माथि पुग्दैछ भन्नु भएको छ। अब दसैँ तिहार पछि सरकार होइन, सरकार त अब हेलिकप्टरमा भाग्ने होइन, यिनीहरूलाई त काहीँ के गरी भाग्ने समय छैन भन्छन् त। कसले भन्यो? दुर्गा प्रसाईले भने, महेश बस्नेतले भने सुन्नु भएको तपाईँले? अगाको बलात्कारी महेश बस्नेत बलात्कारी होइन, त्यस्तो सिधै भन्नु मिल्दैन। भन्दा त दुनियाँले भने, मैले मात्रै भनेको छु, फेसबुकमा लेखेका छन्, सबैले लेखेका छन्। मैले एकजनाले भने आएर कालो झन्डा देखाइदियो महेश सुर्खेत गालाई। के डराउने एक्लै? म त डराउन्न। अदालतबाट त सबै कुरो भइसक्यो, अदालतबाट त न्याय दिइसक्यो। सोमादिलाई मुद्दा हाल्न सक्यो? सोमादिलाई गलत त गरे हो नि होइन? व्यक्तिगत नजानु, सरकारले चाहिँ अब सरकार लड्ने भन्ने भएको छ उहाँहरूले। अब फोर्स खडा गर्ने, हेर्नु त 5 देखि 7 लाख जनता, 5 देखि 7 लाख जनता वामपति एकता गरेर 5 देखि 7 लाख जनता उठाएर माइती घरदेखि लिएर सिंहदरबारसम्म अब यिनीहरूलाई थुत्ने भन्ने खान त। एक दिन त्यो उ गरेको बेला आन्दोलन भित्र गएदेखि आन्दोलन गरेर पुलिसको हातमा म यहीँ त भाटाले खा, त्यही भएर होला। भाग देखापछि आफै बोलेर दिन त एकजना नआएको। अब त 5 देखि 7 लाख आउने अरे त। अनि सपनामा एकै दिनमा हेर्नु त, एकै दिनमा सरकार ढाल्ने भन्ने खा। सपनामा यिनीहरूले सिकाएको अफिम हेर्नु त, अफिम खाएर भोट हालेका जनताहरूलाई एल्गोरिदमबाट एकै दिन भगाउने भन्छन्। सपना देखा होलान्, सुत्या हुन् कि राति सपना देखा होलान्। प्रचण्ड भोट कति ल्याउन् बिचारा, त्यही भोट कति ल्याउन् बिचारा। हेर्नु त प्रचण्डले त एकै दिन भन्ने भन्छ, प्रचण्डले त एकै दिन, ओली र प्रचण्डले त्यो सपना देखाउन्, त्यो सपनैमा बिलाउने हो न, अरू केही पनि होइन। हेर्नु त घन्टीमा भोट हाल्नेहरूले त औँला थिच्न थाल्नु भयो। तपाईँले औँला थिच्नु भएको छ क्या? औँला थिच म घन्टीमा भोट हालेन, औँला थिचेर म त अझ खुसी भएको छु अहिले नयाँ सरकार देखेर। पुरानो सरकार देखेर वाक्क दिक्क भएको। तपाईँको औँला थिच्नु भयो होला नि त, सिलौटोमा थिच्नु त तपाईँले त। अनि किन सिर्ने? त्यही महेश बस्नेत र केपी ओलीले त्यही भन्नु भएको छ। तिनी दुईटाले भनेर हुन्छ अरे? घन्टीको सरकारलाई भोट दिने मान्छेहरू अहिले पछुताउँदैछन्, तपाईँ पछुताएको हो? किन पछुताउने? म त अहिलेसम्म देख्नु भएको सरकारको उ गरेको छैन, विरोध गरेको छैन, पछुता छैन। स्थानीय चुनाव के होला? स्थानीय चुनाव त पत्ता साफ गर्ने अरे नि त। स्थानीय चुनावमा सबैले सक्नुहुन्छ भने घन्टीलाई भोट दिनु, यिनी पुरानोलाई पत्ता साफ बनाउनु, यिनी फटा छन्। न्याय पाइन्न, हामी रोडमा बसी थाक्ने बनाएको पहिला सरकारले। कानुन चेन्ज गर्नुपर्छ, पहिलाको सरकारलाई पत्ता साफ बनाउनु पर्छ। 5 वर्षभित्रमा पत्ता साफ गर्ला नि त फेरि। किन गर्ने हुन्? पछि त काम गरेपछि राम्रो दिइहाल्छ नि, कि तिनलाई दिनुपर्छ भन्ने हुन्छ। पुरानो कोही पनि दिँदैन। भनेपछि पुरानो स्थानीयमा पुरानो कोही पनि आउँदैनन्, नदिए नि हुन्छ। हर्क साम्पाङले त हामी जित्छौँ भन्ने आएको छ त। हर्क साम्पाङको बारेमा नसोध्नु, म थाहा पाउँदैन यो बारेमा। रित्तो काग्री ल्याएर आउँ, त्यो बाइक अरू केही पनि थाहा पाउनु, म यहीँ बसेको थिएँ। भनेपछि हर्क साम्पाङपछि तपाईँ विश्वास छैन? धरानलाई पानी खुवाउन ल्यायो नि त त्यो रित्तो काग्री। धरानमा हाम्रो सुर्खेतमा पुर्याइदियो भने पानी
हाम्रो के उता जुम्ला जाजरकोट दार्चुलातिर पुर्याइदियो हुन् अनि आवाज त उठाएको हो अरे नि त फेरि सरकारसँग हाम्रो त्यो जाजरकोटमा गएर घर बनाइदियो हुन् न आफ्नो जता जता स्ट्यान्डबाजी गर्नु छ त्यतै काम तिनीहरू पछिल्लो समयमा रविलाम छानेले अस्ति भर्खर त्यो एउटा बोल्नुभयो नि सरकारको निम्ति प्रधानमन्त्रीलाई सपोर्ट गरेर बोल्नुभयो होइन सबैको जिम्मा म लिन्छु यो समयमा भनेको हामीलाई दोष दिने भन्दा पनि हामी एक अर्कालाई समर्थन गरेर यो हिंसा हत्याहरू रोक्नुपर्छ भनेर रविलाम छानेले जुन एउटा प्रण गर्नुभएको थियो नि त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले मैले चाहिँ त्यो भिडियो चाहिँ हेरेको छैन हेर्नु भएको छैन तर सुन्नु भएन त्यसलाई कसरी नै होइन मसँग त्यति बेला भन्छ कि त म हिजो त बल्ल मोबाइल ल्याएँ म खासै भिडियो हेर्दिनँ हेर्नु मसँग मोबाइल बिग्रिएको थियो त्यही भएर होइन दाइले भनेको कुरा राम्रै हो सरकारको जिम्मा सबै हामी लिन्छौँ भन्नुभयो उहाँले अहिले त्यो दोष थुपार्नु छ भने हामीलाई थुपार्नुहोस् भन्नुभयो कि मलाई दिनुहोस् भन्नुभयो उहाँले अब दाइ चाहिँ अलि जिम्मेवारी मान्छे भएर अब मलाई थुपार्नु भन्नुभएको दाइलाई चाहिँ म राम्रै मान्छु किन पहिलादेखि चिनेको अब दाइसँग भाउजूसँग चाहिँ मेरो भेट भएको छ कुरा चाहिँ भएको थियो पहिला चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यागी नेता भन्छन् त रविलाम छानेले त्यागी नेता हुन् किन त्यागी नेता त्यागेको अब प्रधानमन्त्री पद आफूले पाउनु पर्ने पद बालेन शाहलाई अगाडि राखेर हिँड्नु भएको छ भन्नुहुन्छ के सबैजना जनताले होइन जनताले भने आएन हो पार्टीको झोलेले भने अहिले कुरा बुझ्नु भएन क्या तपाईँले जस्तै प्रधानमन्त्री रविलाम छाने हुनुपर्ने तर उहाँले चाहिँ आफ्नो प्रधानमन्त्री कुर्सी नै छोडेर बालेनले देश बनाउँछ भनेर हिँड्नुभयो यसलाई कसरी हेर्नुभयो होइन राम्रो हो दाइले आफूले नगरेर दिनु चाहिँ राम्रो हो नि त बिचरा उहाँभन्दा आफूभन्दा किन दाइलाई दिनु चाहिँ अब पहिला पनि ऊ गरेको भएर किन उहाँ त त्यत्रो मत ल्याएर जित्नु भयो म किन अब राम्रो हो म चाहिँ गृहमन्त्रीलाई कसरी हेर्नु भएको छ बालेन शाहलाई कसरी हेर्नु भएको छ तपाईँले राम्रो हो अहिलेसम्म सपोर्ट गरेको छु नि त गृहमन्त्रीको बालेन शाह सपोर्ट गरेर यहाँ मार्न आउँछु भने भोलि कतिखेर आउँछ त्यही भएर बसेको छु हस् धन्यवाद